दुर्गा परसाईको समूह बल्खुमा निषेधित घेरा तोडेर अघि बढेपछि काठमाडौँको बल्खुमा प्रदर्शन र दुर्गा परसाईको समूह र प्रहरी बीच झडप भएको थियो बल्कु चक्रपथमा प्रदर्शन गरिरहेकाहरू प्रहरीको घेरा तोडेर कालीमाटीतर्फ जान खोजेपछि प्रहरीले बल प्रयोग गरेर अश्रु ग्यास र पानीको फोहरा हानेको थियो प्रहरी बल प्रयोग गरेपछि प्रदर्शनकारीले प्रहरीतर्फ इटारा ढुंगा प्रहार गरेका थिए प्रदर्शन स्थलमा दुर्गा परसाईले सम्बोधन गरेपछि एक व्यक्तिले मञ्चबाटै निषेधित क्षेत्र तोडेर त्रिपुरेश्वरतर्फ जाने घोषणा गरेका थिए त्यसपछि प्रदर्शनकारीको समूह बल्कु चौकबाट कालीमाटी हुँदै त्रिपुरेश्वर आउने सड़कतर्फ अघि बढेपछि प्रहरीले बल प्रयोग गरेको थियो दुर्गा परसाईद्वारा काठमाडौँ बन्दको घोषणा दुवै आन्दोलनमा करोड़ौं खर्च यी सात कुरा नबुझे पशु हुन्छ पछुतो सबैको चासो थियो मक्सिर सात गति के हुन्छ र अनन्त मक्सिर सात गति हुने भनिएको युवा सङ्घ र दुर्गा परसाई दुवैको शक्ति प्रदर्शन सकिएको छ केही अप्रिय प्रयास र सत्तालाई केही नमिठो सँगै अनन्त दुवैको शक्ति प्रदर्शन सकिएको छ मक्सिर मत गते ठाउँ ठाउँमा झडप भए प्रहरीले बल प्रयोग गर्यो प्रहरी र आन्दोलनकारी दुवैतिर नेपालीहरू घाइते भए मक्सिर सातको आन्दोलन सकिँदै गर्दा तिन कुनेमा फोहोर भयो बल्खुमा सरकारी बाटोघाटोमा क्षति पुग्यो धेरै पछि सरकारले बल प्रयोग गरेर आन्दोलन निस्तेज पार्न खोजेको दृश्य देखियो विद्यार्थीहरूको स्कुल बन्द अधिकांश मानिस घर घरमै हुने बाहेक मक्सिर साथ गतेको आन्दोलनमा नयाँ केही देखिएन तर सत्य यो पनि हो सरकारप्रति जनता सन्तुष्ट छैनन् भन्ने तथ्य दुवै पक्षको आन्दोलनमा देखिएको छ धन्न पर्साई र युवा सङ्घका कार्यकर्ता एक अर्कासँग भिन्न खोज्दा यो विषय नै ओझेलमा र सरकार सायद यसैमा मक्ख छ पर्साईले खोजेको राजतन्त्र सम्भव होला वा नहोला त्यो अलग बहसको विषय हो युवा सङ्घले भने जस्तै गणतन्त्र जोगिएला वा नजोगिएला त्यो पनि अलग विषय हो तर जनता अझै पनि सड़कमा आउन तयार छन् भन्ने तथ्य चाहिँ देखिएको छ चा। भलै दुवै पक्षको आन्दोलनमा राम्रो खर्च भएको छ भन्ने बुझ्न गाह्रो पर्दैन दुवै पक्ष बिहिबार सड़कमा ओर्लिए एक अर्कालाई गाली गरे दुर्गा परसाईले राजा फर्काउनु पर्छ भने महेश बस्नेतले गणतन्त्रको विरोध गर्नेको पाटा फर्काउनु पर्छ भने दुबईको भाषणको बीचमा पर्ने उही नेपाली जनता भए केही समय रण मैदानमै देखिएको बल्खु र परसाई विरुद्ध ओर्लिएको तीन कुनेले सरकारलाई दिएको सन्देशभित्र केही न केही अर्थ अवश्य लुकेको छ तर जसले जे भने पनि पर्साईको आन्दोलन राजा फर्काउनको लागि भन्दा पनि महेश बस्नेतलाई देखाउनको लागि जस्तो अनि महेश बस्नेतको आन्दोलन सरकारले गरेका गलत कामका विरुद्ध भन्दा पनि पर्साईलाई कमजोर देखाउनकै लागि जस्तो देखियो अनि अन्तिममा जनताले पाउने कुरा खासमा केही थिएन यसपटक पनि केही भएन खासमा आन्दोलन मिसन लिएर गर्नु पर्थ्यो दुबईले मक्सिर सात गते कार्यक्रम नजुदाएको भए हुन्थ्यो युवा सङ्घले दुर्गा परसाईको होइन सरकारले गरिरहेको मन परीको विरोध गर्नु पर्थ्यो महेश बस्नेतले परसाई र काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहलाई गाली गर्ने होइन बरु प्रचण्ड सरकारलाई खबरदारी गर्नु पर्थ्यो दुर्गा परसाईले पनि महेश बस्नेत विरुद्ध होइन व्यवस्था परिवर्तन नै उद्देश्य भए सोही अनुसारको तयारीका साथ आन्दोलन गर्नु पर्थ्यो तर इगोको भरमा लडेको युद्धले कसैलाई फाइदा हुनेवाला थिएन र भएन यसपालि पनि अनन्त केही मानिसहरू घाइते भयो सकियो मक्सिर साथको दुवै पक्षको शक्ति प्रदर्शन दुर्गा प्रसाईले शुक्रबारबाट काठमाडौँ थप तताउने भनेका छन् सरकारले गरेको दमनको प्रतिकार गर्ने भनेका छन् तर यसले के गन्तव्यसम्म पुर्याउला के यो तयारीले परसाईले खोजेको कुरा पाउलान् कि उनकै भाषामा भन्दा जनताले मुक्ति पाउलान् यो शोचनीय विषय हो खैर अब विवाद देखिएका तर बाहिर नआएका केही तथ्यबारे चर्चा गरौं जसले दुर्गा परसाई र महेश बस्नेतको शक्ति प्रदर्शनबारे थप बुझ्न र यसको आगामी प्रभाव के हुन्छ भन्ने बुझ्न सहज हुन्छ एक दुर्गा परसाई र महेश बस्नेत दुवैका दाबी लाखौँको सङ्ख्यामा काठमाडौँमा मान्छे उतार्ने थियो तर सत्य के हो भने यी दुवैले राम्रो सङ्ख्यामा मान्छे त सडकमा उतारे तर उनीहरूले सोचे जस्तो मान्छे सडकमा आएनन् आउँछन् पनि किन यसरी फुर्सद निकालेर आन्दोलनमा आउने वा जाने जनताको सङ्ख्या नै कति छ र तर जति आयो त्यो सरकारलाई रामरी च्यालेन्ज दिन सक्ने संख्या हो यो विषयमा सरकार गम्भीर नबने अर्को दुर्घटना घट्न सक्छ दुई दुर्गा प्रसाईको आन्दोलनमा सोचे जस्तो भिडन्त वा अप्रिय थप घटना घटेन सुरक्षा संयन्त्रले त प्रसाईका कार्यकर्ताहरूले ब्याङ्क तथा वित्तीय संस्थामाथि टार्गेट गर्छन् ढुङ्गा हान्न सक्छन् भन्ने थियो जुन भएन नभएरै गज्जब राम्रो भयो तर बुझ्नुपर्ने कुरा के छ भने परसाईलाई साथ मध्ये अधिकांश सा लघुवित्त पीडितहरू छन् आज जे संख्या परसाईको आन्दोलनमा देखियो त्यसले नेपालमा लघुवित्त पीडितहरूको संख्या पनि सानो छैन भन्ने पुष्टि गरेको छ तीन दुर्गा परसाईको आन्दोलनमा सांसद ज्ञानेन्द्र साई लगायतले समर्थन गरे यसले राप्रपा र दुर्गा परसाईको अभियानमा कार्यगत एकता हुने संकेत गरेको छ जुन यही व्यवस्था ठिक हो भन्नेहरूका लागि खतराको घन्टी बन्न सक्छ झट्ट हेर्दा सामान्य भए पनि राप्रपाका प्रवक्ता समेत रहेका साई नै प्रसाईले अगुवाई गरेको आन्दोलनमा जानुले केही खास अर्थ राख्दछ चा। चार नागरिक सड़कमा ओर्लिए वा ओह्रालिए त्यो फरक विषय हो तर मक्सिर साथको आन्दोलन कम्ती खर्चिलो छैन भन्ने बुझ्न गाह्रो छैन हजारौँको संख्यामा प्रदर्शनमा आएकाहरूलाई खाजा खाना तेल भाडा बसाईको व्यवस्था गर्दा करोडौं खर्च भएको छ यसले बजारमा केही पैसा त ल्याएको छ तर यसको रिटर्न के भन्ने तथ्य चाहिँ अझै अनुत्तरित छ पाँच मक्सिर सातमा युवा सङ्घ नेपालका कार्यकर्ता र दुर्गा प्रसाईका समर्थकहरू एक अर्कासँग जुधे तर उनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ चा भने आन्दोलनले केही खास निष्कर्ष ननिकाले उनीहरूको भेट उही एयरपोर्टको लाइनमा सँगै हुनेछ खाडीमा काम गर्ने कम्पनी पनि उही आइपर्न सक्छ प्लेनको सिट सँगै सक्छ त्यसैले नेपाली नेपाली लडेर अह केही काम छैन यसले केही दिनका उ के जातिको न्यानो भने जस्तो मात्र हुन्छ नेपालीहरू यस विषयमा पनि सचेत हुनुपर्छ छ सरकारले गरेका गलत काममा खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दुर्गा परसाईसँग भिन्ने अनि प्रतिपक्षसँग परसाईलाई तह लगाउनु पर्छ भनेर छलफल गर्ने प्रचण्डलाई अहिले हाइसन्चो छ देश प्रतिपक्षी विहीन जस्तो देखिएको छ यस विषयमा नेकपा एमाले अलि चिन्तित बन्ने हो कि किनकि खबरदारी गर्नुपर्ने त सरकारलाई हो नि होइन र सात धेरैले परसाईको आन्दोलनको खिसिटिउरी गरेका छन् खै राजा आए त भनेर उल्झ्याएका छन् यसरी उल्झ्याउने छन् जसरी नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर कुनै बेला उहिल्याइन्थ्यो यो विषय कति गम्भीर हो त्यो नेताहरूलाई नै ने थाहा होला तर कसैलाई कमजोर आँक्नु भने ठिक नहुन सक्छ हिजो ठुलो एकादशीको दिन काठमाडौँवासीले राम्रोसँग धर्म कर्म गर्न पनि पाएनन् नेपालकै टाउको फुटो नेपालकै आँखा पोलो नेपाली नेपाली नै ने लडे नेपालीले नै ने ताली बजाए सडकमा अश्रु ग्यास प्रहार भयो फेरि नेपाली नै ने घाइते भए अनि नेपालीले पाए चाहिँ के त केही लिटर तेल केही छाक भात केही रुपियाँ पैसा केही आश्वासनका पोका अरू के नेपालीहरूले आफ्नो भविष्यसँगै यी तथ्य पनि सोच्नुपर्ने हुन्छ